हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र सबैजनामा येशू प्रभुको नाउँमा जय मसीह। र आज हामी प्रौढ सन्डे स्कुल अध्ययन गर्न गइरहेका छौँ र आज हाम्रो प्रौढ सन्डे स्कुलको पाठ 20 लाई हामी अध्ययन गर्नेछौँ र आजको हाम्रो सन्डे स्कुलको विषय हो सुधारकालमा नैतिकताको स्वरूप मसीह सद्गुण भाग 1 लाई हामी अध्ययन गर्नेछौँ र गत हप्ताको हाम्रो पाठमा सुधारकालमा नैतिकताको स्वरूपको बारेमा हामीले अध्ययन गरिसकेका छौँ र आज चाहिँ सुधारकालमा नैतिकताको स्वरूपले जुन मसीह अथवा विश्वासीमा पारेको प्रभाव, विश्वासीलाई पारेको प्रभाव, विश्वासीमा भएको असल राम्रो प्रभावको बारेमा आज हामी अध्ययन गर्नेछौँ। परमेश्वरको वचन जुन आज बाइबल पाठको लागि लिएको छ कलसी 3 अध्याय 12 देखि 17 पद हो। आजको हाम्रो पाठको लागि परमेश्वरको वचन लिएको छ कलसी 3 अध्याय 12 देखि 17 पद। हामी यसलाई पढ्नेछौँ। आउनुहोस् हामी परमेश्वर वचन सुनौँ। कलसी 3 को 12 पददेखि, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारणा गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गान गाऊ। कुरा वा काम जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। परमेश्वरले आफ्नो वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। अनुग्रहकारी दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामी सन्डे स्कुल पाठलाई अध्ययन गर्न गइरहेका छौँ। अध्ययन गराउने व्यक्तिसँग, अध्ययन गर्ने सबैसँग प्रभु तपाईँ रहनुहोस्। र आजको पाठ जुन हामी अध्ययन गर्नेछौँ यसबाट प्रभु हामीले आत्मिक जीवन अगाडि बढ्न सक्नको लागि हाम्रो सन्डे स्कुलको अध्ययनलाई तपाईँले आशिष गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। र आज हामीले सुनिसकेका छौँ, आज हाम्रो सन्डे स्कुलको पाठ चाहिँ सुधारकालमा नैतिकताको स्वरूप मसीह सद्गुण। सद्गुणको विषयमा हामी सद्गुण सामान्य अर्थमा सद्गुण भनेको चाहिँ राम्रो गुण, राम्रो बानी हो। राम्रो गुण, राम्रो बानीलाई नि सद्गुण भन्दछन्। राम्रो गुण, राम्रो बानीलाई नीतिशास्त्रले उच्च चरित्रवान व्यक्ति भनिन्छ, जसलाई सबैले राम्रो गुण भएको व्यक्ति भनेर सम्बोधन गर्दछन्। यो सद्गुण अथवा बानी चाहिँ आफै बसाल्नु पर्दछ। यो सद्गुण जुन राम्रो बानी छ त्यो हामीले आफैमा बसाल्नु पर्दछ भन्ने कुरा हामी बुझ्छौँ। र सद्गुणलाई
ग्रीक नीतिशास्त्रीहरूले दुई भागमा विभाजन गरिएको छ। पहिलो चाहिँ अति भयो, दोस्रो चाहिँ त्रुटि भयो, अनुचित भयो भनेर आजको हाम्रो पाठमा लेखिएको छ। नीतिशास्त्रीहरूले सद्गुण राम्रो बानीलाई 4 तालिकामा बनाएको छ। यो 4 सद्गुण युक्त अथवा यो 4 सद्गुण भएको व्यक्तिलाई सर्वगुणी ठान्दछन्। यो हो सद्गुणको अर्थ र परिभाषा हामी बुझ्न सक्छौँ। र आजको हाम्रो पाठलाई 4 बुँदामा विभाजन गरिएको छ। र पहिलो बुँदा हो बुद्धि। सुधारकालमा नैतिकताले विश्वासीमा पारेको सद्गुण, राम्रो गुण त्यो हो बुद्धि। बुद्धि या ज्ञानको अर्थ सतर्क साथ होशियारसँग क्रिस्चियन जीवन, विश्व जीवनमा दैनिक सङ्कटको सामना गर्नु सक्ने समझ नै बुद्धि हो। हाम्रो विश्व जीवनमा आइपर्ने सङ्कटमा, दुःखमा पनि विश्व जीवन निरन्तर अगाडि बढाउन सक्नु जुन समझ नै एउटा बुद्धि हो भनेर आज हामी बुझ्न सक्दछौँ। र पुरानो नियमका जुन अगुवाहरू, पुरानो नियमका परमेश्वर जनहरूको जीवनमा हामी हेऱ्यौँ भने परमेश्वरको जनहरूले धनको भन्दा बुद्धिको चाहना राख्थे, बुद्धि पाउनलाई आवश्यक ठान्दथ्यो। पहिलो राजा 3:9 राजा सुलेमानले धनभन्दा परमेश्वरको बुद्धि मागे। र यो बुद्धिको बारेमा हाम्रो पाठमा लेखिएको छ। कलसी 1:9-10 परमेश्वर बिनाको समझ र बुद्धि केही कामको हुँदैन। परमेश्वरबाट पाएको बुद्धि नै कामयुक्त हुन्छ भन्ने कुरा हो। र यसाया 5:21 परमेश्वरको ज्ञान बिनाको बुद्धि चाहिँ गुदी बिनाको बिउ जस्तै हो भनेर भनेका छन्। नीतिशास्त्रले एउटा उदाहरण दिएको छ हाम्रो पुस्तकमा, हाम्रो पाठमा लेखिएको छ कि त्यो चाहिँ एउटा कुखुराको अन्डा आफै भित्रबाट फुटेर के हुन्छ, त्यो एउटा चल्ला निस्किन्छन् र त्यो अन्डा खेर जाँदैन। तर बाहिरबाट अन्डाले फुटायो भने त्यो अन्डा भित्रको रानी भनौँ, त्यो खान त हुन्छ तर त्यसमा जीवन हुँदैन, त्यो जीवन हुँदैन, जीवन निस्किँदैन। यसकारण हामी विश्वासीहरूमा परमेश्वरको ज्ञान र बुद्धिको अति नै महत्त्वपूर्ण छ, ताकि हामी विश्वासीले परमेश्वरको वचनमा हुनुपर्ने र पाउनुपर्ने सद्गुण हो, त्यो हो बुद्धि। परमेश्वरबाट प्राप्त बुद्धिबाट शैतानको युक्तिलाई विफल हामी पार्न सक्छौँ। यसकारणबाट विश्वासीमा हुनुपर्ने र पाउनुपर्ने मुख्य गुण हो, त्यो परमेश्वरको बुद्धि हो भन्ने कुरा पाउँदछन्। परमेश्वरको बुद्धिबाट नै हामीले हाम्रो विश्व जीवनलाई अगाडि बढाउन सक्दछौँ। यो सद्गुण, यो राम्रो गुण हामीमा हुनुपर्छ भन्ने कुरा आजको पाठको पहिलो बुँदाले हामीले बताउँछ। र दोस्रो बुँदा हो साहसको बारेमा। सद्गुणमा, राम्रो गुणमा सक्रिय सद्गुण र निष्क्रिय सद्गुणको बारे बताएको छ। र साहस चाहिँ सक्रिय सद्गुण हो। सक्रिय सद्गुणले हामी विश्वासीहरूलाई दुःख कष्टमा, पीडामा पनि प्रभुको मार्गमा अगाडि बढ्नलाई हिम्मत, हौसला दिँदछन्, प्रोत्साहन गर्दछन्। यो सक्रिय सद्गुण, यो राम्रो बानी भनौँ, राम्रो सद्गुणले चाहिँ हामी विश्वासीलाई दुःख कष्टको बेला पनि परमेश्वरमा अगाडि बढ्न हामीलाई के गर्छन्, प्रोत्साहन गराउँछ भन्ने कुरा हो। र अर्को छ निष्क्रिय साहस। दुई प्रकार साहस छ, पहिलो सक्रिय साहस, दोस्रो निष्क्रिय साहस। र निष्क्रिय साहसले दुःखलाई, पीडालाई दुःख पीडा नठानेर प्रभुको महिमाका निम्ति, प्रभुको महिमा गरेको छु भने विश्वासको मार्गमा रहिरहनु साहसलाई अटल दिँदछन्। यो निष्क्रिय साहसले पनि दुःख कष्टमा रहे तापनि यो परमेश्वरको महिमाको निम्ति हो भनेर आफ्नो जीवनलाई परमेश्वरमा अगाडि बढाउनलाई
साहस र आँट दिँदछन्। विश्वासीको सद्गुण साहसले हामीलाई विश्वासमा अगाडि बढाउँछन्। सबै प्रकारको कष्टमा विश्वासमा अटल बनाउँछन्। यसकारण विश्वासीमा सद्गुण साहस हुनुपर्दछ। र अथवा हामी यो बुझ्न सक्दछौँ कि आजको हाम्रो पाठको दोस्रो बुदाले बताउँछन् विश्वासीहरूमा यो साहस परमेश्वरले दिनुभएको छ। यो साहस हामीले पाउनु पर्दा जसले विश्वास जीवनलाई अगाडि बढाउँछ भन्ने कुरा हो। र आजको पाठको तेस्रो बुदा हो न्याय। र हाम्रो पुस्तक हाम्रो पाठमा लेखिएको छ न्यायको तात्पर्य ग्रिक नीतिशास्त्र प्लेटोको निर्मित मानिसले गरेको समस्त सम्झौताहरूको पालन गर्नु हो। मानिसले गरेको समस्त सम्झौताको पालन गर्नु नै न्याय हो भनेका छन्। र बनाएका समस्त नियम र कानुनहरू कर्तव्यहरूको विधिपूर्वक पालन गर्नु नै न्याय हो भनेका छन्। र ग्रिकको साम्राज्यको समयमा त्यहाँ चाहिँ दासको प्रथा थियो। दासीहरूको लागि कुनै न्याय कुनै नियम नै त्यहाँ थिएन। उनीहरूको मालिकले चाहेमा दासीहरूलाई दण्ड दिने मार्ने हक अधिकार हुँदथ्यो। त्यो समयमा मानिसलाई पशु सर व्यवहार गर्दथ्यो, त्यहाँ सही न्याय हुँदैन थियो। प्रेरित 17 अध्यायको 16देखि 21मा पनि पाउल र सिलासलाई झुटो आरोप लगाएर जेलमा हालिदिएको उनीहरूप्रति सही न्याय नभएको हामी पाउँदछौँ। तर आजको पाठले हामी बताउँदछौँ कि हामी विश्वासीहरूले सही न्याय गर्नुपर्दछ। परमेश्वरले सही न्याय गरेको मन पर्नु हुँदछ भन्ने कुरा हामी बुझ्दछौँ। र आजको हाम्रो जुन पाठको चौथो बुदा हो आत्मसंयम। सुधारकालमा नैतिकताले विश्वासीमा परेको राम्रो प्रभाव, राम्रो सद्गुण त्यो हो आत्मसंयम। आत्मसंयमको बारेमा हाम्रो पाठमा लेखिएको छ। भारत देशको राष्ट्रपिता महात्मा गान्धीको भनाइ छ आफ्नो खुसीले गर्नेहरूको एक सीमा हुन्छ, तर आत्मसंयमीलाई कुनै सीमा हुँदैन। आत्मसंयम भनेको आफ्नो नराम्रा विचार, भावना, चाहना, व्यवहारलाई नियन्त्रणमा राख्नु नै आत्मसंयम हो। आत्मसंयमले अरूको ज्ञान र सरसल्लाह रायलाई खुला हृदयले खोजी गर्दछ। है, कति महत्त्वपूर्ण कुरा छ यो कुरा। आत्मसंयमले चाहिँ आफ्नो कमी कमजोरीलाई, आफ्नो घटी कमीलाई नियन्त्रण राख्दछ। र आत्मसंयमले चाहिँ अरूको ज्ञान सरसल्लाहलाई, अरूको राय विचारलाई खुला हृदयले खोजी गर्दछन्, स्वीकार गर्दछन्। चोट लागे तापनि सत्यको सामना गर्नु आत्मसंयमसित पर्खी बस्दछन्। कुनै प्रकारको चोटहरू, कुनै प्रकारको अत्याचारहरू, कुनै प्रकारको झुटो आरोपहरू लागे तापनि त्यसको सही न्यायको लागि चाहिँ उसले के गर्छ? आत्मसंयमसित पर्खी बस्दछन्। र यी कुराहरू हाम्रो पाठमा लेखेको छ। हितोपदेश 13 अध्यायको 10मा कसैलाई कसैको तुलना गरेर निराश बनाउँदैनन्, किनकि जीवन र मृत्युको शक्ति जीवनमा छ भनेर लेखेको छ। र यी कुराहरू हितोपदेश 12 अध्यायको 18, 15को 1मा, 17को 28, 18 अध्यायको 21 पदहरूमा पाउँछौँ। र यसै कारणबाट आत्मसंयम भनेको अनुचित इच्छा, शारीरिक अभिलाषा त्याग गरी ख्रीष्टको मार्गमा नीतिसङ्गत विचार गर्न र त्यस अनुसार आचरण गर्न नै आत्मसंयमी हुनु भनेको हामी पाउँदछौँ। पहिलो कोरिन्थी 5को 7 पद हामी पाउँदछौँ। यस कारणबाट आज विश्वासीमा हुनुपर्ने मुख्य सद्गुण, राम्रो गुण परमेश्वरबाट पाएको हुनुपर्छ, त्यो चाहिँ हो आत्मसंयम। आत्मसंयमले चाहिँ हामीलाई विश्वासी जीवनलाई सही
सठिक रूपमा अघि बढाउँछ भन्ने कुरा आजको हाम्रो पाठले हामीले बताउँछन्। र आजको हाम्रो जुन सन्डे स्कुलको पाठको सारांशमा हामी हेर्न सक्छौँ, यहाँ ग्रिक दार्शनिकहरूको बारे पाउँछन्। ग्रिक दार्शनिकले सद्गुण र विश्वासी सद्गुण जस्तै नै साहसले संसारलाई परमेश्वरको राज्यसँग जोड्ने र हिम्मत साथ प्रयास गरिकन दुःख र कष्टको सामना गर्ने क्षमता दिन्छ भने न्यायले परमेश्वरको प्रेमलाई निस्वार्थपूर्वक संसारमा प्रदर्शन गरी ख्रिस्टको सन्देश व्यक्तिलाई सुनाउन कर लगाउँछन्। दोस्रो कोरिन्थी 5:14 र 20 कुराहरू पाउँछौँ। र आत्मसंयमले अनुशासित जीवन यापनलाई सिकाएर बुद्धिमानी साथ नकारात्मक सोचाइ त्याग गरी समस्त संसारलाई साँचो भण्डारे भएर हेरचाह गर्न प्रेरित गर्दछन् भनेर आजको पाठको सारांशमा बुझ्न सक्दछौँ। सुधारकालमा नैतिकताको स्वरूप मसीह अथवा विश्वासीमा सद्गुण राम्रो गुणले प्रभाव पारेको छ। त्यो जसबाट परमेश्वरको बुद्धि प्राप्त पाउनमा, परमेश्वरबाट साहस पाएर अगाडि बढ्नमा, सही न्याय अपनाउनुमा र आत्मसंयम जीवन व्यतीत गर्नमा सुधारकालको नैतिकताले विश्वासीलाई प्रोत्साहन उत्साह गरेको कुरा आजको पाठले हामीलाई वर्णन गरेको छन्। र आजको हाम्रो पाठको कण्ठस्थ पद छ दोस्रो पत्रुस 1:5 कण्ठस्थ पद, कण्ठ गर्ने पद दोस्रो पत्रुस 1:5 लेखिएको छ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। दोस्रो पत्रुस 1:5 र हाम्रो पाठको अन्तिममा जुन प्रश्नहरू 5 प्रश्नहरू छन्, प्रश्नहरू म पढ्न चाहन्छु। 1मा सद्गुणको अर्थ के हो? दोस्रोमा के सद्गुण वा बानी आफै बसाल्न पर्छ? तेस्रोमा धनभन्दा बुझ्ने मन दिनुहोस् प्रभु भनेर कसले प्रार्थना गरे? 4मा आत्मसंयम के हो? र 5मा छ मानिस विचारशील प्राणी भएकोले के कस्तो हुनु पर्दछ भन्ने कुरा आजको हाम्रो पाठको प्रश्नहरू रहेको छन्। यसै कारणबाट आज चाहिँ सुधारकालमा नैतिकताको स्वरूप हामी विश्वासीमा ल्याएका सद्गुण, विश्वासीमा ल्याएका राम्रा गुणहरू हामीले अध्ययन गऱ्यौँ, जो चाहिँ 4वटा कुराहरू हामीले अध्ययन गरेका छौँ। र त्यो चाहिँ परमेश्वरबाट पाएको बुद्धि हो, र साहस हो, न्याय हो, आत्मसंयम हो। हुन्छ, हाम्रो पाठलाई यही अन्त्य गर्दछौँ। सबैजनालाई जय मसीह, धन्यवाद। लाई सहने गर